राम नाम जपिरा पार करनी हो जिंदगी को भर सैना कैले मरने हो राम नाम जपिरा पार करनी हो जिंदगी को भर सैना कैले मरने हो राम रक्षा कर राम हरे रक्षा कर राम दान दिने दाता लहे रक्षा कर रक्षा कर राम दिने दाता लहे रक्षा कर रक्षा कर रक्षा कर राम दिने दाता लहे रक्षा कर जाओ बैकुंठा लही जाओ बैकुंठा भक्ति करता शून्य श्रोता लही जाओ बैकुंठा ले जाओ बैकुंठा ले जाओ बैकुंठा भक्ति करता शून्य श्रोता ले जाओ बैकुंठा ले जाओ बैकुंठा ले जाओ बैकुंठा भक्ति करता शून्य श्रोता ले जाओ बैकुंठा जय राम श्री शिव शिवेति शिवी मुरारे हे नाथ नागेश भज महादेव श्री शिव शिवेति शिवे मुरारे हे नाथ नागेश भज महादेव
ब्रह्म कीदृशोऽसि महेश्वर यादृशोऽसि महादेव तादृशाय नमो नमः। श्री श्रोतारा सावधानतया श्रुणन्तु कथा श्रवण गर्न आउने भक्तजनहरू कृपया शान्त भएर कथा श्रवण गर्नुहोला। श्री शिव महापुराणका चरित्र वृत्तान्त पाखर महिमा नई विस्तार नक्षत्रमा शुद्ध सौनकारी मुनिहरूका माझमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै आइरहनु भएको छ भने स्वयं वेदव्यास मुनि सनकादि मुनिहरूका निकटमा विभिन्न महिमा चरित्र वृत्तान्त वर्णन विस्तार गरिरहनु भएको छ। प्रभु लौत भगवान शनि बक्षस परमात्मा भनेर विभिन्न महिमा चरित्र वृत्तान्त सँगसँगै परब्रह्म परमात्मा भगवानका अनुपम लीलाका चरित्र वृत्तान्त विस्तार गर्दै भइबक्सनुहुन्थ्यो। राजन इक्ष्वाकीय वंशमा श्राद्धदेव नामरेका मनुको उत्पत्ति भएको थियो। उनको वंश चरित्र वृत्तान्त वर्णन विस्तार गर्दै हुनुहुन्थ्यो। राजा नवक उत्पत्ति हुनुभएको थियो। नवकका पुत्र विष्णु भक्त परमप्रिय परमात्माका अत्यन्त सुयोग्य पात्र भइबक्सनुहुन्थ्यो, जसलाई अम्बरीश भनेर भनिन्थ्यो। राजन अम्बरीश परमात्माको परम प्रिय पात्र भइबक्सनुहुन्थ्यो। परमात्माका गुणानुवादहरू गाउने गर्नुहुन्थ्यो। व्रतानुमोदम व्रत एकादशी नामको व्रत धारण गर्ने गर्नुहुन्थ्यो। आज व्रतकै प्रभावले परब्रह्म परमात्मा भगवान नारायणलाई प्रसन्न तुल्याइबक्सनु भएको थियो। राजन परमात्मा भगवानले भक्तका रक्षाका लागि सुदर्शन चक्र प्रदान गरिबक्सनु भएको थियो। प्रभु भक्त उपर दया गर्नेवाला परब्रह्म परमात्मा भगवानको कृपा वर्षियो। अम्बरीश उपर परमात्माले रक्षाका लागि सुदर्शन चक्र नै प्रदान गरिबक्सनुभयो। त्यही भएर परमात्मा दयाको खानी भइबक्सनुहुन्छ, भक्त उपर कृपा गर्नुहुन्छ। अनगिन्ती व्रतहरूमा उत्तम व्रत एकादशी नामको व्रतलाई भन्ने गरिन्छ भनेर व्रतहरूको महिमा चरित्र वृत्तान्त वर्णन विस्तार गर्दै भइबक्सनुहुन्थ्यो। प्रभु व्रत बस्नु एकादशी तीर्थ जानु काशी, व्रत बस्नु एकादशी तीर्थ जानु काशी, पाप सबै नाश हुन्छ होला अविनाशी। व्रत बस्नु एकादशी तीर्थ जानु काशी, पाप सबै नाश होला होला अविनाशी। व्रत बस्नु एकादशी तीर्थ जानु काशी, पाप सबै नाश होला होला अविनाशी। हरि जय जय हो। पाप सबै नाश होला होला अविनाशी। व्रत भस्म एकादशी तीर्थ जानु काशी, पाप सबै नाश होला होला अविनाशी। आज व्रतको प्रभाव सुयोग्य छ। सबै व्रतहरूमा उत्तम व्रत एकादशी नामको व्रतलाई मानिन्छ भने सबै तीर्थहरूमा तीर्थको राजा काशी नामको तीर्थलाई मानिन्छ। प्रभु त्यही व्रतलाई धारण गरेर अम्बरीश परमात्माको प्रिय पात्र बनिबक्सनु भएको थियो। राजा प्रिय पात्र बनेपछि भगवानले सुदर्शन चक्र नै अम्बरीशलाई रक्षाका लागि प्रदान गर्नुभएको थियो। एक दिनको समय अम्बरीश एकादशी व्रत बसेर द्वादशी पारणको बन्द गर्दै हुनुहुन्थ्यो। दुर्वासा मुनिको आगमन भयो। बाबु हामीलाई भोजनको लागि तयारी गराऊ, हामी गङ्गा स्नान गरेर आउँछौँ भनेर गङ्गातर्फ जानुभएको छ। स्नान गरेर फर्केर आउँदै गर्दा द्वादशी पूर्ण हुन आँटेका हुनाले अम्बरीशले एक आचमञ्जल पिएर व्रत भङ्ग गर्नुभयो। आज त्यही बेलामा टुप्लुक्क दुर्वासा मुनि आइपुग्नु भयो। बाबु हामीलाई भोजन गराउनु पर्यो भने आफूले व्रत पारण भङ्ग गरेर बस्नु तिमी दोष रहेछौ। आज म तिमीलाई वध गर्छु भनेर खड्ग उठाउनु मात्र भएको थियो। अम्बरीश परमात्माको प्रिय पात्र भइबक्सनुहुन्थ्यो। आज सम्मान गराइदिबक्सनुभयो। लीलाधारी जगतको अधिपति परमात्मा भगवान स्वयं रक्षक भएका हुनाले सुदर्शन चक्रले दुर्वासा मुनिलाई लखेट्न थाल्यो। दुर्वासा मुनि भाग्दै भाग्दै जानुभयो। सुदर्शन चक्र पछि तब सरासर परमात्मा भगवान नारायणका निकटमा पुगिबक्सनुभयो। परमात्मालाई भज्नुभयो, प्रार्थना गर्नुभयो। भगवान भन्नुहुन्छ बाबु सुन, मैले त केही गर्न सक्दिनँ। हेर मैले मेरो प्रिय पात्र अम्बरीशलाई मेरो सुदर्शन चक्र प्रदान गरेको हुँ, तिमी मेरै भक्तका शरणमा पर भनेर निवेदन गरिबक्सनुभयो। राजन तब भक्तका शरणमा पर्ने आदेश दिइसकेपछि
मल्ल भक्तको महिमा बुझ्नुभयो र दुर्वासा मुनि अम्बरीशका निकटमा पुग्नुभयो। अम्बरीशमा गएर स्तुति प्रार्थना गरेपछि अम्बरीशले सुदर्शन चक्रको प्रार्थना गरेर सुदर्शन चक्रलाई साम्य र शान्त बनाइबस्नुभयो। त्यसपछि भक्तको महिमा आज दुर्वासा मुनिले बुझेर भक्तको गुणगान गाउँदै पुकार गर्दै परमात्मा भगवानका ध्यान मन कीर्तन गर्दै होइबस्नुहुन्थ्यो। राजन कति दयालु भक्त हो पर भगवान कति दयालु कति दयालु भक्त हो पर भगवान कति दयालु कति दयालु कति दयालु भक्त हो पर भगवान कति दयालु। वाला परब्रह्म परमात्मा भगवान का गुणानुवाद और वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै होइबस्नुहुन्थ्यो। प्रभु तिनी अम्बरीश परमात्मा का प्रिय पात्र त्यही भएर दुर्वासा मुनिले तब भक्तको महिमा बुझिबस्नु भएको थियो। राजन अब उनका पुत्रहरू थिए। अम्बरीशका वंशचरित वृत्तान्त अगाडि बढेको थियो। राजन अम्बरीशका पितामह नवकका चरित्र मैले हजुरका निकटमा वर्णन विस्तार गराएको छु, जो भगवान शङ्करजीका अत्यन्त प्रिय पात्र भइबस्नुहुन्थ्यो। प्रभु नवक गुरुकुलमा विद्या पढ्न गएका बेलामा भाइहरूले राजकाज भोग अधिकारलाई विस्तार गरेछ, अंशमण्ड लगाएर बाँडचुँड गरेछ। नवक राजा माने ब्रह्मचारी रूपमा गुरुकुलमा विद्या आर्जन गरेर वेद वेदाङ्ग पढेर पारङ्गत भएर जब घरमा फर्किनुभयो, तब भाइहरू दाइहरूसँग निवेदन गर्दाखेरि उनीहरूले त अंशमण्ड लगाएर बाँडेर सकिसकेका, भाग छुट्याएर राखेको भाग पनि सकिदिएछन्। अब परमात्मा भगवान नवकजी चिन्तित हुनुभयो, तिमीहरूले आज मेरो भाग प्रदान गरेनौ। अब पिताजीका निकटमा पुग्नुभयो। बाबु मैले सारा भाग बन्न लगाएको थिएँ, तिम्रो भाग पनि राखेको थिएँ, भाइहरूले सारा सकेछन्, अब के गर्छौ? बाबु हेर एउटा उपाय छ, तिमी विद्वान छौ, पढेका छौ, ज्ञानी छौ, ध्यानी छौ, पराक्रमी छौ। हेर अब तिमी अंगिरस नामका ब्राह्मणले चलाउने यज्ञ जसले हरेक सप्ताह 6औं दिनको कृत्य मायावी शक्तिका कारणले गर्दा पूर्ण गर्न सकिरहेका छैनन्, अंगिरसको यज्ञमा जाऊ, त्यो 6औं दिनको यज्ञलाई परिपूर्ण तुल्याऊ। तिमी विद्वान छौ, ज्ञानी छौ बाबु, तिमीलाई परमात्माको कृपा हुनेछ भनेर पिताजीले नवकलाई त्यहाँ पठाइदिनु भयो। अंगिरसका यज्ञमा पुगे। यज्ञको 6औं दिनमा पुगेपछि आफ्नो कर्म अगाडि वर्णन विस्तार गराउन पाए, वेदका मन्त्रहरू उच्चारण गरे, कार्यलाई सार्थक बनाए अनि ती सारा कर्महरूलाई पूर्ण तुल्याइसकेपछि देवताहरू प्रसन्न भए, ऋषिमुनिहरू प्रसन्न हुनुभयो। बाबु यो यज्ञको सारा विषय भोग जे छ त्यो तिमी ग्रहण गर, हामी तिमीदेखि अत्यन्त सन्तुष्ट छौँ भनेर सन्तुष्ट भएर प्रसन्न भएर यज्ञको फल प्रसादी उनलाई प्रदान गरे। अब ग्रहण गर्दै हुनुहुन्थ्यो, ग्रहणको तयारी हुँदै थियो। त्यसै बेलामा जगतको अधिपति यज्ञका अधिष्ठात्री देव देवादिदेव महादेवको उत्पत्ति हुन पुग्यो। राजन प्रणाम गरे, स्तुति गरे, प्रार्थना गरे। अवश्य सारा धनहरू लिएर जान खोज्दै थिए, भगवान शिवजीले रोकिबक्सनु भयो। ए बाबु यो के गर्दैछ?
यो त सारा मेरो हो। यज्ञमा जे अर्पित हुन्छ, यज्ञको अधिष्ठात्री दे भनेको त म शिव हुँ, यो त मेरो हुन्छ। आज तिमीले यज्ञको सारा प्रसादी लिएर जान खोजिरहेका रहेछौ, यज्ञमा शेष धन सारा लिएर जान खोजिरहेका रहेछौ भनेर निवेदन गर्नुभयो। ओहो, मलाई त ऋषिमुनिहरूले मलाई प्रदान गर्नुभएको प्रभु, म त मेरो हो भनेर लिएर जान खोज्दै थिएँ, कि मैले लान पाउँदिनँ त भन्दा पाउँदैनौ बाबु, यो त मेरो हुन्छ। यदि तिमीलाई विश्वास लाग्दैन भने तिमी आफ्नो पिताजीसँग गएर सोधा भनेर पठाइदिनु भयो। तब नवक आफ्नो पिताजीका निकटमा पुगे, पिताजीलाई गएर सोधे गरे, प्रार्थना गरे, पिताजी मैले कार्य सम्पादन पनि गरेँ। आज अङ्गरेश मुनिले आयोजन गरेका यज्ञमा 6औं दिनको कृत्यलाई परिपूर्ण तुल्याए। प्रसन्न भएर मलाई त्यहाँको श्रेय सारा प्रदान पनि गर्नुभयो। लिएर हिँड्न खोज्दै थिएँ, भगवान् शिवजीले रोकिबक्सनुभयो। यज्ञका अधिष्ठाता देव भगवान् शिव होइबक्सनुहुन्छ अरे, त्यो सारा त भगवान् शिवजीको हुन्छ अरे, त्यही भएर मैले पाउँदिनँ अरे नि पिताजी भनेर निवेदन गर्नुभयो। तब त्यसै बिचमा जगतको अधिपति परमात्मा भगवान् नवकका पिताजी नवकलाई निवेदन गर्दै हुनुहुन्थ्यो, बाबु त्यो कुरा त सत्य हो, हेर हामी जे अर्पण गर्छौँ यज्ञमा त्यो सारा भगवान् शिवजीको हुन्छ र शिवार प्रणमस्तु। देवादिदेव महादेव यज्ञका अधिष्ठात्री हुनुहुन्छ, भगवान् शिव शिवाय यज्ञ पूर्ण हुनै सक्दैन। जहाँ यज्ञ आयोजन गरिन्छ त्यहाँ भगवान् शिवको आराधना हुँदैन भने यज्ञ अपूर्ण हुन्छ। त्यही भएर देवादिदेव महादेव यज्ञका सार्थक होइबक्सनुहुन्छ, यज्ञलाई परिपूर्ण तुल्याउनेवाला हुनुहुन्छ। जति चढ्दछ त्यो सारा भगवान् शिवजीको हुन्छ। यदि शिवले नै तिमीलाई प्रदान गर्नुभयो भने त्यो तिम्रो हुन सक्दछ भनेर निवेदन गरिबक्सनुभयो प्रभु। तब नवक फर्केर गए, परमात्माका निकटमा पुगे, हे भगवान् मलाई थाहा भयो यो त सारा हजुरकै हुँदो रहेछ, मेरो भन्ने केही रहेनछ। त्यही भएर परमात्मा हजुरको इच्छा जे गरिबक्सला भनेर परब्रह्म परमात्मा भगवान् भोले बाबा शिव उपर नवक प्रार्थना गर्दै स्तुति गर्दै जगतको अधिपतिका गुणानुवादहरू गाइरहेका थिए। राजन हेर हरिहर मेरो भन्नु के छ र, एक्लै आउनु एक्लै जानु लानु केही छैन, मेरो भन्नु के छ र, हरिहर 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 मेरो भन्नु के छ र, सारा हजुर के रहेछ, मेरो भन्नु केही रहेनछ परमात्मा। आज मैले हजुरको लीलालाई बुझ्न सकिनँ, मबाट गल्ती भयो। आज अब सारा मेरो हो भन्ने मैले कामना गरेँ। जबसम्म हजुरको कृपा हुँदैन परमात्मा त्यो मेरो बन्न सक्दो रहेनछ। तेरोमा भएको अभिमानलाई हजुरले आज तुच्छ बनाइबक्सनुभयो। हे परमात्मा, हे भोले बाबा, हे जगतको अधिपति, जबसम्म हजुरले प्रदान गर्नु हुँदैन तबसम्म मेरो बन्न सक्दो रहेनछ। यो पिताजीको आदेश आइरहेको छ, त्यही भएर मेरा गल्तीलाई क्षमा प्रदान गरिबक्सोस् भनेर स्तुति गर्दै गर्दा देवादिदेव महादेव परमात्मा भगवान् प्रसन्न भइबक्सनुभयो। बाबु तिमी विकार रहित रहेछौ, सत्कर्मका आधारमा वेद उपनिषद पुराणका प्रकाण्ड ज्ञानी पनि रहेछौ। तिमीले पिताको आदेशलाई स्वीकार्यौ अनि यज्ञमा आयौ, अंगिरस मुनिको कार्यलाई सार्थक पनि पार्यौ।
अनि मलाई पनि प्रसन्न तुल्यायो। त्यही भएर बाबु यो सारा श्रेय तिम्रो हुनेछ, सुखभोग आनन्द भोग्न पाउनेछौ। ल तिमी धैर्य धारण गर। जगतको अधिपति परमात्मा भगवान देवादिदेव महादेवले नवग्रह यसरी प्रदान गरी बक्सनु भएको थियो राजन। त्यही भएर केही छैन भने पनि परमात्माको कृपा जब वर्षिन्छ, सत्कर्मको प्रभावले सबै चिजहरू प्राप्ति हुने गर्दछ। आखिर जगतमा आएको नाङ्गै हो, जाने नाङ्गै हो। सबै यही आएर पाएको, यही छोडेर जाने हो। जे छ त्यो प्राप्त गरेको त्यसमा अभिमान बढाएर बस्यौँ भने एक दिन त छोडेर जानै छ। नाशवान शरीर हो, अविनाशी परब्रह्म परमात्माको चिन्तन गर्न सकियो भने अविनाशी तत्त्वसँग लय हुन सकिन्छ। त्यही भएर मानव छोराको प्रधान ध्येय भनेको त्यही हुनुपर्दछ। संसारमा जे देखिरहेका छौँ हामीले, हाम्रा दृष्टि जहाँ जहाँ पर्दछ यो त सबै अविनाशवान छ। अनि जुन चिजलाई देख्न सकिँदैन त्यो अविनाशी छ, त्यो भनेको परब्रह्म परमात्मा। त्यही भएर त्यो अविनाशी तत्त्वलाई नाशवान शरीरले जान्ने बुझ्ने प्रयत्न गर्नुपर्दछ। पूर्णता भइकन पनि अभिमान रहित बन्नु पर्दछ। परब्रह्म परमात्मा भगवानका शिवका लीलाले हामीलाई नै ज्ञानमयमा वर्णन विस्तार गरिरहेको छ। प्रभु भनेर अनगिन्त चरित वृत्तान्तमयमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै हुनुहुन्छ भन्ने श्रवण कथा नारायण हरि हरि।
नाउँमा डम डम बज्यो डमरू शिव तिम्रै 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 नाउँमा डम डम बज्यो डमरू डमरू शिव तिम्रै नाउँमा डम डम बज्यो डमरू शिव तिम्रै नाउँमा डम डम बज्यो डमरू शिव तिम्रै नाउँमा डम डम बज्यो शिव तिम्रै नाउँमा डम डम बज्यो डमरू शिव तिम्रै नाउँमा डम डम बज्यो डमरू डमरू महायज्ञ लायो शङ्ख बज्यो घण्ट बज्यो महायज्ञ लाग्यो शिवजीको दर्शन गर्न भक्तजन आयो डम डम बज्यो डमरू शिव तिम्रै नाउँमा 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 डम डम बज्यो डमरू डमरू शिव तिम्रै नाउँमा डम डम बज्यो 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 डमरू डमरू हरे श्री शिव महापुराण ज्ञानयज्ञमा शरणमृत खाउला श्री शिव महापुराण ज्ञानयज्ञमा शरणमृत खाउला भक्तजन सबै मिले कैलाशैमा जाउँला डम डम बज्यो डमरू शिव तिम्रै नाउँमा डम डम बज्यो डमरू शिव तिम्रै नाउँमा डम डम बज्यो सबैले हात माथि गर्नुहोला जय हो शिव तिम्रै नाउँमा डम डम बज्यो डमरू शिव तिम्रै नाउँमा डम डम बज्यो डमरू शिव तिम्रै नाउँमा डम डम बज्यो डमरू डमरू शिव तिम्रै नाउँमा डम डम बज्यो डमरू शिव तिम्रै नाउँमा डम डम बज्यो डमरू हर हर अरे खैजरी भन्छन् मुजुरा हेरा मजुरा भन्छन् झाली खैजरी भन्छन् मजुरा हेरा मजुरा भन्छन् झाली सानैदेखि हरिनाम जप्ने भजन कीर्तन गाउने भजनमा नाच्ने बसाउनु पर्छ बानी डम डम बज्यो डमरू शिव तिम्रै नाउँमा डम डम बज्यो डमरू शिव नाउँमा डम डम बज्यो डमरू शिव तिम्रै नाउँमा डम डम बज्यो शिव तिम्रै नाउँमा डम डम बज्यो डमरू शिव तिम्रै नाउँमा डम डम बज्यो डमरू शिव तिम्रै नाउँमा डम डम बज्यो डमरू डमरू शिव तिम्रै नाउँमा डम डम बज्यो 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 डमरू हरि राम कोइले गरौँ एक दाना कोइले गरौँ पाँचा कोइले गरौँ 1 रुपैयाँ दाना कोइले गरौँ पाँचा 1 पाँचा जोड्दै जाँदा हुन्छ लाखौँ लाखा डम डम बज्यो डमरू शिव तिम्रै नाउँमा डम डम बज्यो डमरू शिव तिम्रै नाउँमा डम डम बज्यो डमरू शिव तिम्रै नाउँमा डम डम बज्यो डमरू
डमरू शिव तिम्रै नाउँमा डम डम बज्यो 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 डमरू डमरू हरे शिव शिवेति शिवे मुरारी नाथ नागे भज महादेव महादेवं भज महादेवं भज महादेवं भज महादेवं भज भज महादेवं भज महादेवं भज महादेवं भज महादेवं शिव जटाधराय दलरप्रियाय कपियाय शिवाय लौत सौनकादि जन जगत को अधिपति परब्रह्म परमात्मा भगवान रचौन का विभिन्न महिमा चरित्र वृत्तांत पाख्यान वर्णन दे सार कर दे प्रश्न कर दे बताओ दे रे कुछ वे परब्रह्म परमात्मा भगवान रचौन का लीलारो विस्तार कर लौन कथन व्रतानाम उत्तम व्रत एकादशी नाम व्रतक महिमा वर्णन करी वक्षणमय तीर्थर्म उत्तम तीर्थ काशी नाम तीर्थक महिमा वर्णन करी वक्षणमय सबै तीर्थ जान सकेन भने भगवान शिव नगरी काशी नगरी पुग्नाले सबै तीर्थ गएको फल प्राप्ति हुने सबै व्रत बस्न सकेन भने एकादशी व्रत मात्र बस्नाले पनि सबै व्रत बसेको फल पुण्य मिल्ने कति वैज्ञानिक फलले युक्त छ जस्तो महिनाको दुईटा एकादशी आउँछ त्यो दुवै एकादशी व्रत बस्यो भने शरीर निरोगी पनि हुँदो रहेछ आध्यात्मिक क्षेत्रबाट हेरौँ भने पुण्य प्राप्ति पनि हुँदो रहेछ भोजन नगरेर बचेको अन्न अरूका लागि प्रदान गर्न पनि सकिँदो रहेछ हितकारी व्रत ऋषिमुनिहरूले हामीलाई देखाएर मार्ग प्रदान गर्नु त्यही भएर व्रत उपवास बसिरहनु पर्दछ व्रत बस्दै गर्दा जुन देवताको व्रत बसिन्छ अर्थात् उपवास गरिन्छ तिनी देवताका निकटमा तिनी देवताको नाम उच्चारण गर्दै आज तिनी देवी देवताहरूमा चित्त लगाएर परमात्मा भगवानका गुणानुवाद गाएका खण्डमा उपवास परिपूर्ण हुने गर्दछ भनेर उपवासका महिमा चरित्र वृत्तान्त वर्णन विस्तार गर्दै भइबक्सनुहुन्छ ब्रह्म व्रत विधिका चरित्र वर्णन विस्तार गर्नुभयो पर कृपा गर्नेवाला परमात्माका महिमा चरित्र वृत्तान्त समेत वर्णन गरिबक्सनु त्यही भएर जगतको अधिपति समस्त प्रकारका विधि वृत्तान्त वर्णन विस्तार गर्दै भइबक्सनुहुन्छ प्रभु पापबाट उद्धार हुनका लागि मुक्त हुनका लागि मनले वचनले कर्मले हाम्रा हर पल हर क्षणहरू पाप मुक्त बन्नका लागि सदैव सत्कर्ममा तल्लीन भइरहनु पर्दछ शुभ कर्मलाई अपनाइरहनु पर्दछ त्यही भएर पाप गरिन्छ पापको पिताको नाम के हो थाहा छ हजुरहरूलाई थाहा छ पापको पिताको नाम हामीलाई आफ्नो बुवाको नाम थाहा छ जुन कारणले हामी पाप आर्जन गर्दछौँ पापका कारणले नरकै यातना पुग्दछौँ पापको पिताको नाम के हो त एकजना विद्वान गुरु हुनुहुँदो रहेछ गुरुले आफ्नो छोरालाई पढ्नको लागि काशी नगरी पठाउनु भएछ वाराणसी पढेर धेरै वर्ष शास्त्रहरू अध्ययन गरेर फर्केर घरमा आइसकेपछि पिताजीले सोध्नुभयो बाबु के पढ्यो भन्दा पिताजी वेद पढे शास्त्र अनगिन्ती सारा महिमाहरू बुझेर आएँ अब मैले धेरै कुरा जानेको छ पिताजी भनेर सोधेँ बाबु तिमीले सबै कुरा जानेका छौ भने अब म तिमीलाई एउटा प्रश्न गर्छु त्यो प्रश्नको जवाब मलाई दियौ भने मात्र तिमीलाई म घरमा प्रवेश दिन्छु भन्नुभयो बाबु जसरी तिम्रो पिता म हो त्यसै गरी पापको पिताको नाम के हो मलाई भन भनेर सोध्नुभयो पापको पिताको नाम सोध्नुभयो आउँछ हजुरहरूलाई पापको पिताको हो भनेर पापको पिताको नाम सोधिसकेपछि ती ब्राह्मण बटुकलाई चिन्ता परे हे भगवान अब कसरी मैले पिताजीलाई बताउने होला सारा वेद पढे उपनिषद पढे पुराणहरू पढे धर्मशास्त्र ग्रन्थ सारा पढे तर अहिलेसम्म पिताजी मैले यो पापको पिताको बारेमा त जानेकै छैन बाबु जाने छैन भने फेरि बनारस जाऊ काशी जाऊ पढेर आऊ जबसम्म तिमीले पापको पिताको बारेमा थाहा पाउँदैनौ तबसम्म फर्केर आउनु पर्दैन फर्काइदिनु भयो छोरालाई काशी नगरी पुगे चिन्तित ब्राह्मण पुत्र गल्लीमा घुमिरहेका थिए चिन्तित ब्राह्मणलाई एकजना नगर बधुले देखेन हे ब्राह्मणदेव के भयो हजुरलाई के चिन्ता परिरहेको छ हेर मैले मेरो चिन्ता तिमीलाई बताएर तिमीले न मेरो चिन्तालाई हरण गर्छौ
भनेर निवेदन गर्दै हुनुहुन्थ्यो। बताउनु त बताउनुहोस्, केही कुरा त मलाई पनि थाहा हुन सक्छ। नगरवधूले साह्रै आग्रह गरेपछि ब्राह्मण देवले भन्नुभयो, हेर म विद्या आर्जन गरेर घरमा गएको थिएँ। पिताजीले प्रश्न गर्नुभयो, पापको पिता को हो भनेर मलाई बताऊ भन्नुभयो, तर मलाई थाहा भएन। त्यसपछि पिताजीले फेरि पढेर आऊ बाबु, पापको पिताको बारेमा बुझेर आऊ भनेर मलाई त काशी नगरी नै फेरि पठाइदिनु बक्सनुभयो। त्यति पनि आउँदैन हजुरलाई? मलाई थाहा छ ब्राह्मणदेव, पापको पिताको नाम। आउनुहोस् मेरा घरमा जाऊ। मेरा घरमा जानु मात्र भयो भने पनि मेरो मति सुध्रला। आज म सद्गतितर्फ लागौँली हजुर जस्तो ज्ञानी व्यक्तिलाई घरमा प्रवेश गराउन पाउँदा म धन्य पनि हुनेछु। त्यही भएर मेरा घरमा गइदिनु भयो भने मात्र म हजुरलाई एउटा अश्वरूपी प्रदान गर्नेछु भनेर नगरवधूले निवेदन गरिन्। भइगयो त एउटा अश्वरूपी पाउँछु भने यिनका घरमा गएर के भयो भनेर ब्राह्मणदेव नगरवधूका घरमा प्रवेश गर्नुभयो। एउटा अश्वरूपी पनि पाइहाल्नुभयो। ब्राह्मणदेव केही बेर मेरा घरमा बस्दिनु भयो भने अर्को अश्वरूपी हजुरलाई प्रदान गरौँली भनेर निवेदन गर्नुभयो। भइगयो त भनेर अर्को अश्वरूपी लिनुभयो। फेरि पनि ब्राह्मणदेव बस्न तयारी हुनुभयो। मेरा घरमा आउनुभयो, बस्नुभयो, केही खाइदिनु भयो भने म हजुरलाई अर्को अश्वरूपी प्रदान गरौँली। सुनको गहना अश्वरूपी अब आमाहरूलाई धेरै भन्नै पर्दैन होइन। ब्राह्मणदेव खान पनि तयारी हुनुभयो। अर्को अश्वरूपी पाउनुभयो। नगरवधूले फल प्रसादी लिएर आइन्। ब्राह्मणदेवलाई फेरि निवेदन गरिन्, हे ब्राह्मणदेव हजुरलाई मेरै हातले ग्रहण गराउन पाए म कति भाग्यमानी हुने थिएँ। म बरु हजुरलाई अर्को अश्वरूपी प्रदान गरौँला भनेर निवेदन गरिन् राजन। त्यही बेलामा नगरवधूले ब्राह्मणदेवलाई गालामा पड्काइदिए। ब्राह्मणदेव यही हजुरको जवाब। म नगरवधूका घरमा हजुर सजिलै मेरा गृहमा प्रवेश गर्नुभयो। लोभका कारणले एउटा अश्वरूपी दिए बस्नुभयो, अर्को अश्वरूपी दिए खान तयारी हुनुभयो, अर्को अश्वरूपी दिँदा खुवाइदिए खानी भन्नुभयो। त्यही भएर हजुर जस्तो ज्ञानी व्यक्ति लोभका वशमा परिबक्सनुभयो। पापको पिताको नाम भनेको लोभ हो प्रभु भनेर निवेदन गरिबक्सनुभयो। पापको पिता लोभ हो नि, लोभ गर्न हुन। पापको पिता लोभ हो नि, लोभ गर्न हुन। लोभ गर्न छोड्यो भने पापले छुँदैछन्। पापको पिता लोभ हो नि, लोभ गर्ने हुन्न। लोभ गर्न छोड्यो भने पापले छुँदैछन्। पापको पिता लोभ हो नि, लोभ गर्ने हुन्न। लोभ गर्न छोड्यो भने पापले छुँदैछन्। पापको पिताको नाम के रहेछ? लोभ रहेछ होइन। लोभ गरियो भने पापले छोएको छोइ गर्छ। त्यही भएर लोभ गर्न हुँदैन। केही चिजमा आसक्ति हुन हुँदैन। अर्काको चिज देखेर लोभ गरियो, लालसा गरियो भने पापले छोइराख्छ। त्यही भएर शास्त्र भन्छ सन्तोषम परमम सुखम। जे छ आफूसँग त्यसैमा सन्तोष हुनुपर्दछ, आनन्दित हुनुपर्दछ, प्रसन्न हुनुपर्दछ। त्यही भएर भगवान् लोभकै कारणले अनगिन्ती पाप गरिरहेका छौँ। लोभकै कारणले पापको भारी बोकिरहेका छौँ। पापको भण्डार भरिँदै गइरहेको छ। के का कारणले भन्दा लोभका कारणले हो प्रभु। त्यही भएर लोभलाई परित्याग गर्नुपर्दछ भनेर विभिन्न महिमा चरित वृत्तान्त पाख्यान वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै हुनुहुन्छ भन्ने सम्कथा नारायण हरि हरि। बोलो साम्ब सदाशिवजी भगवानको, ओमेश्वर भगवानको, समस्त भक्तजनहरूको आजको आनन्दको। परब्रह्म परमात्मा भगवानले विभिन्न प्रकारका लीलाहरू विस्तार गरी बक्सनु भएको थियो। तिनी परमात्मा भगवानले किरात रूपका रूपमा आफ्नो लीलालाई विस्तार गराइ बक्सनु भएको थियो। प्रभु किरात र किराती भनेर भगवान शिव जङ्गलमै आनन्दित लीलामा हरण बक्सनु भएको थियो। त्यसै अवसरमा परमात्मा भगवान शिवका प्रिय भक्त आज पञ्च पाण्डवहरू मध्येका धनुर्धारी अर्जुन
अर्जुनले पनि परमात्मा भगवान शिवको आराधना साधना गरिबक्सनु भएको थियो भनेर अर्जुनको महिमा चरित वृत्तान्त वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै भइबक्सनु थियो। राजन वनवास बस्दै गर्दा व्यासजीका उपदेशले आकर्षित हुनुभएका अर्जुन शिवको तपस्या गरेर परमात्मा भगवान शिवलाई प्रसन्न तुल्याउने उद्देश्यसहित आज जङ्गलका तर्फ प्रस्थान गरिबक्सनु भएको थियो। भगवान शिवको महामन्त्र जप्दै जप्दै प्रस्थान गर्नुभयो। शिवकै महामन्त्र जपेर शिवकै कृपाले भारी प्रभावले गर्दा प्रकाशमान हुने इच्छा सहित अर्जुन परमात्मा भगवान शिवको साधनाका निमित्त प्रस्थान गर्नुभयो। अर्जुनमा आफ्नो विजयप्रति कति पनि सन्देह थिएन, किनकि शिवका भक्त हुनुहुन्थ्यो, परमात्मा शिवका गुणानुवादहरूका हुनुहुन्थ्यो। अब तपस्या गर्न जान्छु भनेर जङ्गलतर्फ प्रस्थान गरेपछि पञ्चपाण्डव दाइ भाइहरूलाई चिन्ता पर्यो। आज आफ्नो ठाउँ त्यागे व्यासको सत्मार्गलाई अनुसरण गर्दै पाण्डवहरू बसेका ठाउँबाट अर्जुनजी जङ्गलका तर्फ प्रस्थान गर्नुभयो। वेदव्यास मुनिले दिएका मार्गहरूलाई अनुसरण गरेर जङ्गलका तर्फ प्रस्थान गरिसकेपछि पञ्चपाण्डवहरू चिन्तित भए। आज त्यसै बेलामा ठुला ठुला दैत्यहरूको आगमन भयो। तिनीहरूलाई पनि सजिलै अर्जुनले संहार गरिबक्सनु भएको थियो। प्रभु राजा नलमाथि योभन्दा पनि अनगिन्ती ठुला कष्टहरू आइपरेका थिए। सहस्र स्वीकारेर अगाडि बढ्नुभएको थियो भने पञ्चपाण्डवहरू आफैमा एक एक सिद्ध शक्ति सामर्थ्यताले युक्त थिए, तर पनि दुःख कष्टलाई सहस्र स्वीकारी बस्नु भएको थियो। दुःख सुख भनेको कुमालीको चक्र जस्तै हो, घुमिरहन्छ। चक्रवत परिवर्तन्ते दुःखाने ज सुखाने छ, चक्र चाहिँ दुःख र सुख घुमिरहन्छन्, त्यसलाई सहस्र स्वीकार्नु मानव चलाको गति हो भनेर मार्ग चरित वृत्तान्त वर्णन विस्तार गर्दै बताउँदै भइबक्सनुहुन्थ्यो। प्रभु अनगिन्ती कष्टहरू आइपरे, दुःखहरू आइपरे, पञ्चपाण्डवहरू पनि सहस्र स्वीकार्नुभयो। युधिष्ठिर स्वयं साक्षात् यमको प्रतीक हुनुहुन्थ्यो, पराक्रमले युक्त हुनुहुन्थ्यो, ज्ञानी हुनुहुन्थ्यो, तर पनि त्यसलाई सजिलै दुःखहरूलाई हरण गर्न सक्नुहुन्थ्यो। तर विधिको खेललाई बिगार्नु भएन, सहस्र त्यसलाई स्वीकारेर अगाडि बढिबस्नुभयो। भीममा त्यस्तै शक्ति तागत र बल थियो, हजारौँ हात्तीको बल थियो, तर पनि त्यसलाई दुरुपयोग गर्नु भएन, त्यो लीलालाई सहस्र स्वीकारी बस्नुभयो। अर्जुन स्वयं परमात्मा भगवान शिवका प्रिय पात्र हुनुहुन्थ्यो। अर्जुनका भगवान कृष्णको अति निकटतम प्रिय मित्र हुनुहुन्थ्यो, तर पनि धनुर्धारी विद्यामा पारङ्गत रहे तापनि त्यो शक्तिको दुरुपयोग गर्नु भएन, सहस्र त्यसलाई स्वीकारी बक्सनुभयो। नकुल सहदेव उस्तै शक्तिले सम्पन्न भइबक्सनुहुन्थ्यो, तर पनि आज त्यो सारा सहस्र स्वीकारेर दुःखलाई हरण गरेर वनवासका निमित्त जङ्गलमा प्रस्थान गरिबक्सनु भएको थियो। त्यही बिचमा वेदव्यास मुनिका साथमा भेट हुनुभएका अर्जुनलाई जब सत्मार्ग प्राप्ति भयो, त्यही मार्गलाई अनुसरण गरेर कठोर तप र साधनाका निमित्त अर्जुन जङ्गलका तर्फ प्रस्थान गरिबक्सनु भएको थियो। राजन किराँत जस्तो रूप धारण गरेर जङ्गलमा जानुभयो। केवल व्यासजीको उपदेशले गर्दा तपस्यामा तन्मय भएर लाग्नुभयो। भगवान शिवजीको कठोर तप साधना परमात्मा के गुणानुवाद गाउँदै गाउँदै जाँदाखेरि स्वर्गको अधिपति राजा इन्द्रलाई चिन्ता परेछ। यी अर्जुन आफैमा शक्तिले सम्पन्न छन्, तेजले युक्त छन्, यदि यिनले आज वरदान प्राप्त गरे भगवान शिवका निकटमा भने विघ्न पर्न सक्दछ, हाम्रो स्वर्गीय आनन्द भोग हामीबाट हरिन सक्दछ भनेर आज ब्राह्मणको रूप धारण गरेर अर्जुनका निकटमा स्वर्गको राजा अधिपति इन्द्र पुगे। ब्राह्मणको रूपमा सजेर पुगेर गएर सोधे, हे भिक्षु हजुर को हुनुहुन्छ, यो तपस्या किन गर्नुभएको हो, यसको आशा हजुरलाई के छ? सोद्धाखेरि अर्जुनले भन्नुभयो, मलाई कुनै अरू औचित्य छैन, कुनै इच्छा छैन, केवल मेरो इच्छा भगवान शिवको वास्तविक तत्त्वलाई बुझ्न सकौँ, परमात्मा भगवान शिवलाई जान्न सकौँ, शिव विधानमा रम्न सकौँ भनेर शिवको गुणानुवाद गाउनका लागि परमात्मा भगवान शिवका ध्यान मन कीर्तनमा रम्ने हेतुले तप साधनामा तल्लिनु भएको भनेर शिवकै ध्यान मन कीर्तनको महिमा वर्णन विस्तार गरिबक्सनुभयो। तब अर्जुनले आफ्नो स्वरूपको दर्शन प्रदान गराए। हे प्रभु, स्वर्गको अधिपति राजा इन्द्रले आफ्नो स्वरूपको दर्शन प्रदान गराए। हे अर्जुन, म स्वयं इन्द्र हुँ, हजुरको कारण साधनाको महिमा बुझ्न आएको थिएँ। त्यही भएर हजुरले दृढ तपस्या सङ्कल्प गरिबक्सोस्। भगवान शिवलाई
एक पैतालाले भुइँमा टेकेर अर्को पैताला आफ्नो जाँघमा राखेर ओम नमः शिवाय महामन्त्र जपेर परमात्मा भगवानलाई प्रसन्न तुल्याउनका लागि सूर्य बिम्बमा ध्यान दृष्टि अडाएर जगतको अधिपति भगवान शिवको त्यो छविलाई सम्झेर ध्यान गरेका खण्डमा हजुर परमात्मा भगवान शिवलाई प्रसन्न तुल्याउन सक्नुहुनेछ भनेर मार्ग प्रदान गर्नुभयो। शिवको दिव्य छविको वर्णन गर्नुभयो अनि एक पैताला भुइँमा टेक्नुभयो अर्को पैताला आफ्नो जाँघमा राखेर भगवान शिवजीको कठोर तप र साधना गर्न थाल्नुभयो। अर्जुनले यसरी तप र साधना गर्दै गर्दै जाँदाखेरि तपका प्रभावले भगवान शिवजी प्रसन्न हुनुभएछ। स्वयं भगवान शिव अर्जुनका निकटमा परीक्षा लिने तयारी सहित परमात्मा जङ्गलमा प्रस्थान गरिबक्सनुभयो। प्रभु जगतको अधिपति परमात्मा भगवान मदेलो बनेर बन्देलका रूपमा लखेर्दै आइरहनु भएको थियो भने यतातिर भिलहरूको रूपमा स्वयं आफू स्वयं भिल बनेर परमात्मा भगवान शिव आइरहनु भएको थियो। समय व्यतीत हुँदै गयो। त्यही अवसर पारेर दुर्योधनले अर्जुनलाई लडाउनका लागि अनगिन्ती आफ्ना सेवकहरू दैत्य साथीहरूलाई पनि पठाए। शुकर नामको बनेललाई जङ्गलमा पठाएछन्। अर्जुनलाई यही बेलामा मैले बन्द गर्नु पर्यो भनेर ठुलो ठुलो टाढैबाट आएर हेरिराखेको थियो। त्यो बनेल भिलका रूपमा आउनुभएका भगवान शिवले पनि देख्नुभयो अनि दायाँ बायाँ दौडिरहेको जङ्गलमा नाचिरहेको त्यो बनेललाई देखेर अर्जुनको पनि ध्यान टुट्न पुगेर धनुष बाण ताकिहाल्नुभयो। भगवान शिवरूपी भिल पनि जङ्गलमा बन्देलको पछि लाग्नुभयो। अर्जुन पनि पछि लाग्नुभयो। दुवैजनाले बाण ताकेर प्रहार गर्दै गर्दाखेरि भिल रूपी भगवान शिवको बाण बन्देलका पुच्छरमा गएर लाग्यो भने अर्जुन शक्तिले सम्पन्न अर्जुनले छाडेको बाण बन्देलका घाँटीमा गएर लाग्यो। त्यही बाणका प्रभावले बन्देल पछाडि पुगेर प्राणै अन्त्य हुन पुग्यो। भगवान शिवका गणमा नै भिलहरूका सेवकहरू पुगे आफ्नो बाणको खोजी गर्न थाले। तिमी को हो? तिमीले हानेको बाण होइन, हाम्रो भिल राजाले हानेको बाणले यो बनेल अन्त्य भएको छ भनेर झगडामा तल्लीन भइरहेका थिए। अर्जुनले आफ्नो पराक्रमका बारेमा वर्णन गर्नुभयो। जाऊ हेर, मेरो बाणमा मेरो नाम लेखेको छ, म अर्जुन हुँ भनेर अर्जुनको परिचय दिनुभयो। गएर हेर्दाखेरि थाहा पाए तर दुवै बाण आफ्ना हुन् भनेर लिएर जाँदै थिए। तर भिल राजा जगतको अधिपति उनका सेवकहरू परमात्मा भगवान सेवक थिए। आज अर्जुनका निकटमा द्वन्द्वमा जुटिरहेका थिए, झगडा गर्दै थिए। परब्रह्म परमात्मा भगवान आज यसरी युद्ध लडिरहेका बेलामा भिल उपर परमात्मा अर्जुनको युद्ध प्रारम्भ भयो। अस्त्र शस्त्र प्रयोग हुन थाल्यो। जगतको अधिपति परमात्मा भगवानले सहेरै बसिबक्स्नुभयो। अन्त्य अवस्थामा भिलका रूपमा रहनुभएका देवादिदेव महादेवले अर्जुनलाई दिव्य आफ्नो स्वरूपको दर्शन प्रदान गराइबक्स्नुभयो। भगवान शिवलाई आफ्नो निकटमा पाएपछि अर्जुन चिन्तित भए। हे भगवान, मैले आफ्नै इष्टदेवलाई बाण प्रहार गरिरहेको रहेछु। भगवान भन्नुहोस्, है अर्जुन, तिमी धन्न नमान, मैले त्यो तिम्रो परीक्षा लिनको लागि आएको थिएँ। तिमी मेरो नाम गुणानुवादहरू गाएर बस्यौ, रमाएर बस्यौ। तिम्रो तप र साधनाले म प्रसन्न भएर आएको छ। धन्न नमान अर्जुन, अब तिमीलाई म पराक्रम तेजले युक्त आज वरदान प्रदान गर्दछु। अजात शत्रु, तिमी सदैव शत्रु पर विजय प्राप्त गर्नेछौ। म तिमीलाई वरदान प्रदान गर्दछु। आज म तिमीलाई पाशुपत अस्त्र प्रदान गर्दछु भनेर अस्त्र प्रदान गरिबक्स्नुभयो। तिम्रो युद्धमा मेरा प्रिय मित्र कृष्णलाई सहायताका निमित्त म अपिल पनि गर्नेछु। भगवान कृष्णलाई मित्र बनाउँदै भगवान भोले बाबा शिवजीले अर्जुनलाई युद्धमा सहायताका समेत आज अपिल गरिबक्स्नुभयो। तब परमात्मा भगवान शिवजीको वरदान प्राप्त गरेर अत्यन्त कठोर तप र साधनामा तल्लीन हुनुभएका अर्जुन त्यहाँबाट जङ्गलबाट आफ्नो दाजुहरूका तर्फ प्रस्थान गरिबक्स्नुभयो। भगवान शिव किरातका रूपमा यो अवतार धारण गरेर जङ्गलमा आनन्द लीलामा रमिरहनु भएको छ भन्ने सम्कथा। नारायण हरि हरि शिवरात्रि बार सोमवार, तिम्रो प्रिय शिवरात्रि बार सोमवार। प्रिय महिना श्रावण तिम्रो बम बम भन्छन् सारा, प्रिय महिना श्रावण तिम्रो बम बम भन्छन् सारा। हे शिव बम बम बम, भक्तजन सबै मिली जप्छ तिम्रै नाम। हे शिव बम बम बम, भक्तजन सबै मिली जप्छ तिम्रै नाम। हरे हरे भोले
रमाई रमाई मन फिरे गण तिम्रा पसंद रमाई रमाई हे शिव बम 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 भक्त जन सबै मिली जप तिम्रै नाम हे शिव बम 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 भक्त जन सबै मिली जप तिम्रै नाम हे शिव बम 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 भक्त जन सबै मिली जप तिम्रै नाम सबैले हात माथि हर हर महादेव हे पार्वतीलाई साथमा राखे कैलाश तिम्रो घर हो पार्वतीलाई साथमा राखे कैलाश तिम्रो घर भक्तजनले जहाँ बोलायो उतै जान्छौ तारा भक्तजनले जहाँ बोलायो उतै जान्छौ तारा हे शिव बम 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 भक्तजन सबै मिली जप तिम्रै हे शिव बम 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 भक्तजन सबै मिली जप तिम्रै नाम हे शिव बम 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 भक्तजन सबै मिली जप तिम्रै नाम हे शिव बम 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 भक्तजन सबै मिली जप तिम्रै नाम हे शिव बम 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 भक्तजन सबै मिली जप तिम्रै नाम बद्धताका साथ अहिलेलाई भने सम्पूर्ण दानवीरहरूलाई हामी हृदयदेखि नै हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दछौँ। धन्यवाद। जय होस्। धन्यवाद आभार अर्पण गर्दछौँ सहयोगी सम्पूर्ण दानवीरदाताहरूमा सबैमा सुख शान्ति समृद्धि प्रगति र उन्नतिको कामना गर्दछौँ। भगवान शिवको कृपा अतुलनीय यहाँहरू पर वृष्टि भइरहोस् परमात्मासँग प्रार्थना गर्दछौँ। जय होस्। सम्मानको क्रमलाई निरन्तर जोड्दै जानेछौँ। कृपया धैर्य धारण गर्दै गर्नुहोला। पम्डीकोटको सर्वाङ्गीण विकासका लागि यहाँहरूले योगदान पुर्याइरहनु भएको छ। सबैको साथ र सहयोग अतुलनीय छ। यहाँहरूलाई फेरि पनि निवेदन गर्दछौँ धेरै सके धेरै गरौँ थोरै सके थोरै गरौँ जति सक्छौँ त्यति गरौँ तर केही न केही अवश्य गरौँ। यो पुण्य कार्यमा कोही नछुटौँ कोही नछुटौँ। हामीलाई सुनिरहनु भएको छ हेरिरहनु भएको छ दीप टेलिभिजन मार्फत लाइभ हामीहरूलाई अँगालिरहनु भएको छ। त्यसै गरी समय टेलिभिजन मार्फत पनि हामीहरूलाई हेरिरहनु भएको छ भने यहाँहरूले विभिन्न सञ्चार माध्यमबाट यहाँका गतिविधिहरू थाहा पाइराख्नु भएको छ। यहाँहरूले पुर्याउनु भएको योगदान आज धेरै सामाजिक व्यक्तित्वहरू समाज अनि मातृशक्तिहरू सहभागी भएर समूहगत रूपमा व्यक्तिगत रूपमा यहाँहरूले पुर्याउनु भएको योगदानका लागि आयोजक समिति भोरी धन्यवाद अर्पण गर्दछौँ। यहाँहरू सबैमा दीर्घ जीवनको कामना गर्दछौँ। भगवान शिवको कृपा यहाँहरूका परिवारमा पनि वृष्टि भइरहोस् कामना गर्दछौँ। आउनुहोस् अब प्रसङ्गलाई जोडौँ परमात्माका लीलाहरू भगवानका गुणानुवाद। जय राम श्री शिव शिवेति शिवे मुरारे हे नाथ नागेश भज महादेव श्री शिव शिवेति शिवे मुरारे हे नाथ नागेश भज महादेव महादेव भज महादेव भज महादेव भज महादेव भज महादेव भज महादेव भज महादेव शिव जगदनाय नर प्रियाय भक्त प्रियाय शिवाय नमः। लौत शौनकादि जन जगत का अधिपति परब्रह्म परमात्मा भगवान भोले बाबा शिव का अनुपम लीला चरित व्रता नपाक महिमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै होइ बक्सनु भएको थियो। परब्रह्म परमात्मा भगवान किरात रूपका रूपमा जङ्गलमा विराजमान भई बक्सनु भएको थियो। स्वयं जङ्गलको राजा भीलका रूपमा आफ्नो स्वरूपलाई रूपान्तरित गरेर परमात्मा देवादिदेव महादेवले अनगिन्ती लीलालाई अगाडि विस्तार गराई बक्सनुभयो। प्रभु भगवान किरातका रूपमा रम्दै गर्दा जगतको अधिपति देवादिदेव महादेवका साथमा आज परब्रह्म परमात्मा भगवानले अनगिन्ती लीलाहरूलाई विस्तार गराई बक्सनु भएको थियो भने माता पार्वती पनि किरातीका रूपमा परमात्मा आज त्यसै लीलामा शरीक भई बक्सनु भएको थियो। राजन किरात र किरातीको रूप धारण गरेर अनगिन्ती लीला परमात्माले अरण्य जङ्गलमा व्यतीत गराई बक्सनु भयो लीला रचाउनु भयो।
परमात्मा भगवान आनंद उत्सव रमाइरहेको त्यो अवसर पारेर भगवानले छल गरेर किराँतका रूपमा परमात्मा आफू जङ्गलमा रमाइरहनु भएको थियो। भगवती आद्य शक्ति माता पार्वतीले पनि त्यो लीला रचाउनका लागि किराँतको रूप धारण गरेर जङ्गलमै प्रस्थान गरी बक्सनु भएको थियो। तब परमात्मा भगवानका साथमा उहाँहरूको भेट हुन पुग्यो। तब वार्तालाप गरी बक्सनुभयो। भगवानले आफूलाई छोडेर जानुभएका परमात्मा भगवानलाई भज्दै प्रार्थना गर्दै स्तुति गर्दै पुकार गरिरहनु भएको थियो। लीलाधारी जगतको अधिपति परमात्मा भगवानले पार्वतीलाई सम्झाइ बक्सनुभयो र आफ्नो लीलालाई आनन्दित तुल्याएर त्यहाँबाट भगवान कैलाश नगरीका तर्फ प्रस्थान गरी बक्सनु भएको थियो। राजन देवादिदेव महादेव भगवान शिव अनि माता पार्वती यसरी अनगिन्ती लीलालाई परिपूर्ण तुल्याउँदै आनन्द उत्सवका साथमा परब्रह्म परमात्मा भगवान प्रस्थान गरी बक्सनु भएको थियो। प्रभु लीलाधारी जगतको अधिपति अलौकिक लीलाका साथमा रमाइरहनु भएको थियो। राजन परब्रह्म परमात्मा हुने महादेव देवादिदेव अनेक रूपका रूपमा ज्योतिर्लिङ्गका रूपमा विभिन्न क्षेत्रमा विराजमान भएर आफ्ना लीलालाई विस्तार गरिरहनु भएको थियो। राजन भगवानका मुख्य प्रधान ज्योतिर्लिङ्गहरू 12 ज्योतिर्लिङ्गका रूपमा स्थापित छन्। विभिन्न नामले परमात्मालाई पुकार गरिन्छ। सौराष्ट्रे सोमनाथम च श्रीशैले मल्लिकार्जुनम उज्जैन्यम महाकाल ओंकार ममलेश्वरम प्रलयम वैद्यनाथम च डाकिन्यम भीमशंकरम शेतुवंदित रामेशम नागेशम दारुकावने वाराणस्यम तो विश्वेशम त्र्यंबकम गौतमी तटे हिमालय तो केदारम गुंशेशम तो शिवालय एतानि ज्योतिर्लिंगानि सायं प्रातपटे नर शब्द जन्म कृतं पापम स्मरणेन विनश्यते। भगवान का 12 ज्योतिर्लिङ्गहरू छन् प्रधान जसले प्रातःकाल सम्झन्छ याद गर्दछ। भगवानलाई साँझ बिहान याद गर्दछ। 12 ज्योतिर्लिङ्गलाई भने पनि 7 जन्मसम्म गरिएका समस्त पापहरू भगवानले हरण गर्ने गर्नुहुन्छ। 1 जन्म होइन 2 जन्म होइन 7 जन्मका समस्त पापहरू भगवानले हरण गर्ने गर्नुहुन्छ। कहाँ कहाँ परमात्मा भगवान विद्यमान हुनुहुन्छ भन्दा सौराष्ट्रमा सोमनाथका रूपमा परमात्मा विद्यमान हुनुभएको छ। प्रभु मल्लिकार्जुनका रूपमा शैलेशमा परमात्मा उज्जैनमा महाकाल यसरी ओंकारेश्वरमा परमेश्वर हिमालयमा विराजमान हुनुहुन्छ केदारनाथ। यसरी नै अलग अलग क्षेत्रमा आफ्ना दिव्य स्वरूपका रूपमा ज्योतिर्लिङ्गका रूपमा स्थापित हुनुभएका परब्रह्म परमात्मा भगवान भक्तका हितका लागि पापहरू हरणका लागि सारा कष्टहरूलाई निवारणका लागि परमात्मा विराजमान भइरहनु भएको छ। तिनै परमात्मा भगवान अनगिन्ती देह लीलाका साथमा जगतमा लीला पनि रचाइरहनु भएको थियो। तिनै ब्रह्म परमात्मा भगवानले रचाएका लीला चरित वृत्तान्त हजुरका माझमा मैले विस्तार गरिरहेको छु प्रभु भनेर परब्रह्म परमात्मा भगवानका लीलामय चरित वृत्तान्त विस्तार गर्दै भइबक्सनुहुन्थ्यो। राजन हामीभित्र रहेका अहङ्कारहरूलाई विकारहरूलाई सबै परमात्मा देवादिदेव महादेवले नष्ट गर्ने गर्नुहुन्छ, हरण गर्ने गर्नुहुन्छ। सबैलाई कल्याण गर्ने भएकै हुनाले परमात्मा भगवान शिवलाई शङ्कर भनेर पनि भन्ने गरिन्छ। यसरी अनगिन्ती ज्योतिर्लिङ्गका रूपमा परमात्मा विभिन्न क्षेत्रमा विराजमान भएर भक्तहरूको कल्याण र हित गरिरहनु भएको छ भनेर विविध पाख्यान चरित वृत्तान्त विस्तार गर्दै हुनुहुन्थ्यो। त्यही अवसरमा अनसुया र अद्रिकतम साधनाका महिमा भगवानका विभिन्न रूपमा सजिएर विराजमान हुनुभएका ज्योतिर्लिङ्गका पाख्यान चरित वृत्तान्त महिमा विस्तार गर्दै बताउँदै भइबक्सनुहुन्थ्यो। राजन ब्रह्माजीको सुयोग्य नगरी जुन नगरी ब्रह्माजीकै बाहुलीबाट परमात्मा भगवान शिवको स्थापना भयो त्यही परमात्माका गुणानुवादन गाएर विराजमान भइबक्सनुभयो। परिपूर्ण गति शक्ति प्रदान गर्नेवाला देवादिदेव महादेव पूर्व दिशामा मनुष्यहरूको मनोरथ परिपूर्ण गर्नका लागि क्रीडा गरेर विराजमान हुनुभयो र नाम पनि भगवान शिवजीको विद्यमान रहनुभयो। जहाँ गोदावरीका तटमा परमात्मा विराजमान भइबक्सनुहुन्छ। पश्चिमतिर फेरि पशुपति नामका नामले शिवलिङ्गका रूपमा विराजमान हुनुभएको छ। अनि जहाँ अनसुया अत्रि पत्नी परमात्माको आराधना गर्नुहुन्छ उनका नामैद्वारा परमात्मा विद्यमान हुनुहुन्छ। अत्रीश्वर शिवलिङ्गका रूपमा परमात्मा विराजमान हुनुभएको छ। लोक कल्याणका लागि लोकहितका लागि अनसुयाले आनन्दपूर्वक अत्रि पत्नी अनसुयाले आनन्दपूर्वक परब्रह्म परमात्मा भगवानको साधना आराधना गरिबक्सनु भएको थियो, जसका इच्छा परमात्मा भगवानले परिपूर्ण तुल्याइबक्सनु भएको थियो र अत्रीश्वरका रूपमा परमात्मा विद्यमान भइबक्सनु भएको थियो। प्रभु
भगवान का लीला परमात्मा का चरित्र पाखन महिमा वर्णन विस्तार कर दे, प्रस्तुत कर दे, बताओ दे। आज ब्रह्म परमात्मा भगवान ईश्वरी ने ब्रह्मा जी का पुत्र अत्रि पत्नी अनसुईया ने परमात्मा भगवान को आराधना करने में काल समेत विजय प्राप्त गरी बक्षण में तप साधन में तलीन हुई बक्षण में आज ब्रह्म परमात्मा भगवान को आराधना गरी बक्षण में को दिन आराधना का फल परमात्मा ले अत्रि र अनसुईयालाई प्रदान गरी बक्षण में को थियो भनेर अनगिन्ती ज्योतिर्लिङ्ग का महिमा चरित वृत्तान्त वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै हुनुहुन्छ भन्ने सम्म कथा नारायण हरि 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 भुल्न हुँदैन, हरि भुल्न हुँदैन, आत्मकामा मुखमा रामा भुल्न हुँदैन, आत्मकामा मुखमा रामा भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, आत्मकामा मुखमा रामा भुल्न हुँदैन। चौरासीमा परिन्छ पक्कै मरिन्छ, भुले के हुन्छ, चौरासीमा परिन्छ पक्कै मरिन्छ, भुले के हुन्छ, भुले के हुन्छ, चौरासीमा परिन्छ पक्कै मरिन्छ। हरिहर भगवान को जय हो। शिव भजन है माता हमरो तये कामा, शिव भजन, शिव भजन है माता हमरो तये कामा, शिव भजन। शिव शंकर भोलेनाथ को जय जय हो। शिव जी का तीनटा नेत्र हुनुको कारण यो हो भन्दै त्रिनेत्रका महिमा चरित वृत्तान्त वरदान का साथमा भगवानले प्रदान गर्नुभएका अर्पण गर्नुभएका चरित्र वर्णन विस्तार गरी बक्समय हो। तब परब्रह्म परमात्मा भगवान देवादिदेव महादेव स्वयं नारायण का गुणानुवाद गाउँदै परमात्मा भगवानलाई भज्दै
यता स्वयं परब्रह्म परमात्मा देवादिदेव महादेव का गुणानुवाद गाउँदै पुकार गर्दै प्रार्थना गर्दै भई बस्नुहुन्थ्यो राजन। नमः शिवाय नमः शिवाय ओम नमो भगवते वासुदेवाय। नमः शिवाय नमः शिवाय ओम नमो भगवते वासुदेवाय। नमः शिवाय नमः शिवाय ओम नमो भगवते वासुदेवाय। हर हर महादेव। जय हो। नमः शिवाय नमः शिवाय ओम नमो भगवते वासुदेवाय। नमः शिवाय नमः शिवाय ओम नमो भगवते वासुदेवाय। हरि बोल। नमः शिवाय नमः शिवाय ओम नमो भगवते वासुदेवाय। नमः शिवाय नमः शिवाय ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय। परम परमात्मा भगवान नारायण का नाम जप्दै आराधना गर्दै परमात्मा भगवान एक आपसमा आपसमा श्रेष्ठताको स्तुति गरिरहनुहुन्थ्यो प्रभु भनेर। भगवान शिव र विष्णुमा वैरभाव छैन भने उनैका भक्तहरूमा वैरभाव किन भनेर आज परमात्मा भगवानका ध्यान मन कीर्तनका साथमा वर्णन गर्दै हुनुहुन्छ। भन्ने शब्द कथा नारायण हरि हरि। जय बोलो साम सदा शिवजी भगवानको।